समय सँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनु होला। चार क्षेत्र उहाँको सबैभन्दा राम्रो हो, राजनीति क्षेत्र उहाँको होइन। यस ठाउँमा शनिको दृष्टि परेको हुनाले घरायसी समस्या अथवा भनेको एउटा दाम्पत्य जीवनबाट अप्ठ्यारो परिस्थिति पर्ने, सबभन्दा पहिले जुन नारीसँग उहाँले सिँदुर हाल्नुभयो, जुन विवाह गर्नुभयो, त्यो बिग्रिनुपर्ने कारण यहाँहरूलाई म प्रष्ट के भन्छु भने अनेकौँ किसिमका सम्बन्धहरू बढ्नुपर्ने कारण के हो त भन्दा यस्तो ती पाँचवटा ग्रहले उहाँको वैवाहिक जीवनमा सबभन्दा बढी चटकार प्रभाव पारेको छ। रवि लामी छानेले जो कार्यक्रम गरिरहनु भएको छ त्यो कार्यक्रम चलिरहन्छ, त्यो बन्द हुँदैन। सन्तानको पाटोमा यो वर्ष उपयुक्त होइन, अर्को वर्षलाई भन्न सकिन्छ। राजनीतिमा उहाँको के छ भने बाह्रौँ भावमा सूर्य भएको हुनाले राजनीति उहाँलाई शुभ होइन रवि लामेन छानेजी, किनभनेदेखि राजनीति ग्रह उहाँको बाह्रौँ भावमा भएको हुनाले कुनै पनि राष्ट्रपति वा प्रधानमन्त्री बन्ने खालको यो विवाह र प्रेमका सम्भावनाहरू सबभन्दा बढी आउँछन्। माङ्गलिक भएको कारणले गर्दा माङ्गलिक भएका व्यक्तिको वैवाहिक जीवनमा एक विवाह एक व्यक्तिसँगको सम्बन्ध सुमधुर भएको अहिलेसम्म मैले पाएको छुइनँ। ओके, हाम्रो साथमा हुनुहुन्छ सुप्रसिद्ध ज्योतिष सोमप्रसाद नेपालजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढौँ, किनकि आजको विषयवस्तु हामी सबैको लागि विशेष हुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद यो समय दिनुभएकोमा। यहाँहरूलाई पनि राम्रो होस्, उत्तर प्रगति होस् र अगाडि भनेको देशको लागि, हामी जनता अथवा समाज सबैको लागि कल्याण होस्, राम्रो होस्। अलिकति हामी धेरै कुराकानी गर्नुभन्दा अगाडि हाम्रो समय पनि पाबन्दीको कारणले हामीले छोटाएका छौँ, होइन? आज हामीले के को बारेमा अलिकति कुराकानी गर्छौँ त्यसको बारेमा थोरै छोटकरीमा बताइदिनुहोस्, त्यसपछि हामी विषयवस्तुमा प्रवेश गर्छौँ। आज हामी यो मिडिया क्षेत्रमा बहुचर्चित रवि लामी छाने जो हुनुहुन्छ उहाँको धेरै चर्चा, उहाँले अहिले जुन एउटा सिधा कुरा जनतासँग भनेर जुन कार्यक्रम चलाउनु भएको छ त्यसमा उहाँले एकदम यस्तो किसिमको जोखिमयुक्त कामहरू पनि गर्नुभएको छ, धेरै अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उद्धार पनि गर्नुभएको छ, धेरै चर्चा बटुल्नुभएका र त्यसमा साथसाथै भनेको अहिले नयाँ विवाहमा उहाँ बाँधिनुभएका रवि लामी छाने र उहाँको विवाहको बारेमा भनेको एउटा कसैले राम्रो मानेको हुनाले र कसैले नराम्रो मानेको हुँदाखेरि त्यो के हो त, उहाँको जन्मको समयमा उहाँले पाउनुभएका ग्रहका अवस्था र अहिले चलेको ग्रह अवस्था कस्तो छ त, हामी त्यसैको बारेमा आज विशेष रूपमा त्यसैको चर्चा गर्नेछौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा सानो प्रश्न, 2075 साल त सबैको लागि राम्रो भयो, 2076 सालमा हाम्रो सिधा कुरा जनतासँगका एकदमै लोकप्रिय पत्रकार हुनुहुन्छ रवि लामी छानेजी, उहाँको यो वर्ष 2076 सन्तान लाभ कतिको छ त्यसको बारेमा पनि अलिकति भनिदिनु, त्यसपछि हामी विषयवस्तुमा जान्छौँ। हजुर, अब हामी के छ भने सबभन्दा पहिले उहाँको जन्म तिथि मिति र उहाँका ग्रह कुण्डलीहरू के कस्ता छन्, के कस्तो समय चलेको छ, योभन्दा पहिले के थियो र अब के छ भन्ने कुरा हामी सबैभन्दा अगाडि जान्छौँ। उहाँको जन्ममितिबाट हामी सुरु गरौँ। 2031 साल भाद्र महिनाको 20 गते प्रातः 8 बजे उहाँको यो जन्म समय भएको छ र उहाँको के छ भन्नुहुन्छ भनेदेखि मीन राशि चन्द्रकुमार नाम रहेको छ। यो समयमा 2031 साल भदौ 20 गते प्रातः 8 बजेको समयमा कोही अरू व्यक्ति उहाँ बाहेक अरू कोही व्यक्ति जन्मेको भए पनि त्यो समय भनेको यिनै ग्रह त्यो व्यक्तिले पाउँछ र यही नाम हुन्छ, त्यस कारणले गर्दा उहाँको चन्द्रकुमार मीन राशि रहेको छ। उहाँ विशेष गरेर भनेको यो कन्या लग्नमा उहाँको जन्म भएको छ। अब कन्या लग्न कस्तो हो त भने कन्याले मानिहोस् भन्छ, अब मेष लग्न वृष लग्न हुँदै जान्छ र यो कन्या लग्न भनेको हाम्रो विशेष गरेर राशिमध्येको 6 राशि पर्दछ र कन्या लग्न भनेको एउटा मान पाउने, एउटा विशेष गरेर कुनै पनि गरेको कार्यहरूमा सम्मान पाउने अथवा उत्साह पाउने अथवा त्यहाँ भनेको एउटा राम्रो पक्ष भनेको अरूले धेरैले कमेन्ट गर्दाखेरि पनि उहाँ भनेको साहसीले हो, राम्रो मान्छे हो, असल मान्छे हो भन्ने यस्तो किसिमको एउटा कन्या लग्न उहाँले पाउनुभएको छ। यसलाई भन्छ कन्या लग्न, यो मानयुक्त लग्न हो। त्यसपछि भनेको अब उहाँको दोस्रो भावमा के छ भने द्वितीय भावमा धनको अवस्था कस्तो छ त भन्दा उहाँ धनको लागि भनेको बाह्रौँ भावमा रहेका शुक्र छन्, शुक्र भनेको विशेष गरेर विदेश मान्छौँ हामीले, धनको लागि भनेको विदेश उहाँ पुग्नु पनि एउटा कारण हुन्छ। त्यसपछि भनेको अब तृतीय भाव भनेको उहाँको पराक्रम भाव छ। पराक्रम भाव कस्तो छ त भनेदेखि अहिले यस बेला चलेको ग्रह दशा मङ्गलको समय चलेको छ, यो 71 साल भदौ 20 गतेदेखि 76 साल भदौको 14 गतेसम्म उहाँको समय अहिले मङ्गल चलेको छ। मङ्गल कस्तो हो भने हाम्रो ग्रहहरूमा विशेष गरेर सूर्य भनेको आत्मा राजनीति र चन्द्रमा भनेको व्यापार व्यवसाय, मङ्गल भनेको सेक्युरिटी लाइन अथवा एकदम हिम्मतिलो साहसिलो कर्म,
त्यसपछि ग्रह भनेको अनि बुध भनेको संचार क्षेत्र शिक्षा क्षेत्र यो रहेको हुन्छ भनेदेखि उहाँको अहिलेको यस बेलाको समय विशेष गरेर मङ्गलको समय रहेको छ मङ्गल भएको समयमा मान्छेले के गर्छ भने साहसिलो काम गर्दछ नडराइकन काम गर्दछ जोखिममुक्त काम गर्दछ त्यस कारणले गर्दा उहाँको अहिले चलेको समय जुन हो हामी त्रिभागी महादशा भन्छौँ त्रिभागी महादशा मध्येमा मङ्गलको समय उहाँ चलेको छ यो समयमा उहाँले जे कर्म गर्नुभएको छ नडराइकन एकदम रिस्कका साथ यो कर्म गर्नुभएको हुनाले यो समय भनेको 71 साल भदौ 20 गतेदेखिको 76 साल भदौ भनेको 14 गतेसम्म यो समय रहेको छ यो भनेको हिम्मतिलो साहसिलो समय हो त्यस कारणले गर्दा अहिले उहाँ मङ्गलको समयमा यो कार्यहरू गरिरहनु भएको छ उहाँलाई कुनै किसिमको डर धाक यी कुराबाट उहाँ डराउन सक्नुहुन्न एउटा पाटो यो भयो त्यसपछि भनेको अर्को के मानिएको छ भने उहाँ सिद्धाको दशामा हुनुहुन्छ सिद्धा भनेको हामीले के भन्छौँ भने 2069 साल वैशाख 25 गतेदेखि 76 साल वैशाख 25 गतेसम्म यो सिद्धाको समय हो सिद्धा भन्ने बित्तिकै के हुन्छ भनेदेखि पुरुष जातिलाई जब सिद्धाको दशा आउँछ त्यस बेला भनेको प्रेमसँग सम्बन्धित विवाहसँग सम्बन्धित यी दुईवटा कुराहरू भनेको विशेष गरेर शुक्र सिद्धाको समयमा भनेको विवाह र प्रेमका सम्भावनाहरू सबभन्दा बढी आउँछन् र यतापट्टि उहाँको यो मङ्गल र सिद्धाको समय एक रहँदा रहँदै पनि उहाँको कुण्डलीमा के छ त भने विशेष गरेर उहाँ माङ्गलिक हुनुहुन्छ माङ्गलिक हुने बित्तिकै उहाँको वैवाहिक जीवनमा एक व्यक्ति नभएर अनेक विवाहका कुरा प्रेमका कुरा कसैसँग व्यक्तिसँग जोडिनुपर्ने कुरा त्यो किन आयो त भन्दा जन्मको आधारमा उहाँले प्राप्त गर्नुभएको जन्म कुण्डली हो त्यसका दशाका आधारमा तिनै कुरा भएका हुन्छन् जस्तै यहाँ के छ भने लग्नमा बुध छ यसको पत्नी भावमा भनेको यसको सिधा सम्बन्ध रहन्छ त्यस कारणले गर्दा बुधले एउटा विवाहको सम्भावना ल्याउँछ अर्को के छ मङ्गल छ उहाँ माङ्गलिक हुनुभयो माङ्गलिक भएको कारणले गर्दा माङ्गलिक भएका व्यक्तिको वैवाहिक जीवनमा एक विवाह एक व्यक्तिसँगको सम्बन्ध सुमधुर भएको अहिलेसम्म मैले पाएको छुइनँ धेरै व्यक्तिको त्यस्तो भएको हुनाले उहाँको अनेकौँ व्यक्तिहरूसँगको विवाह वा सम्बन्धको योग माङ्गलिक योग उहाँको सबैभन्दा एउटा प्रबल योग छ त्यसपछि दुईवटा ग्रहको सम्बन्ध भनेको पत्नी भावसँग उहाँको रहेको छ त्यसपछि वैवाहिक जीवन भनेको बिग्रिनुमा अर्को कारण के हुन्छ भने दशम भावको जुन शनि छ यो शनिले सप्तम भावको यो भनेको पत्नी भाव हो उहाँको पत्नी भाव भएको हुनाले यस ठाउँमा शनिको दृष्टि परेको हुनाले घरायसी समस्या अथवा भनेको एउटा दाम्पत्य जीवनबाट अप्ठ्यारो परिस्थिति पर्ने अर्को तेस्रो कारण रहेको छ अब अर्को कारण के रहेको छ भने उहाँले विवाह गर्दाखेरि पृथ्वीलाई टेकेर अग्निलाई साक्षी दिएर ब्राह्मणका वचनले सबभन्दा पहिले जुन नारीसँग उहाँले सिद्र हाल्नुभयो जुन विवाह गर्नुभयो त्यो बिग्रिनुपर्ने कारण यहाँहरूलाई म प्रष्ट के भन्छु भने यो ज्योतिषीय पाठ हो ज्योतिष विज्ञान हो कसैले पनि कुनै गुरुले कुनै व्यक्तिले जसले यसको रिसर्च गर्नुहुन्छ जसले पनि यो कुरा हेर्नुभयो भने पनि यो फरक पर्दैन मैले तथ्यगत कुराहरू बताइरहेको छु किन उहाँको त्यस्तो भयो त भन्दा सबभन्दा पहिलो आफ्नो जीवनसाथी जसलाई सिउर हालिएको छ जसलाई भनेको आफ्नो श्रीमती मानिएको हुन्छ त्यो सम्बन्ध भनेको यो 12 के हो यो 12 अङ्कको मालिक बृहस्पति हुन् बृहस्पति भनेको छैटौँ भावमा शत्रु भावमा आएर बसेको हुनाले पहिलो वैवाहिक सम्बन्ध भनेको एउटा वैमनस्यतामा जाने यो सबैभन्दा एउटा प्रबल कुरा हो यसरी के भनेदेखि यहाँ वैवाहिक जीवनको पाटोमा उहाँका लगभग भनेको 5 ग्रहका सबभन्दा बढी प्रभाव परेका छन् एउटा प्रभाव पऱ्यो बुधको प्रभाव एक दोस्रो मङ्गल माङ्गलिक हुनुभयो दोस्रो प्रभाव पऱ्यो तेस्रो शनिको प्रभाव यहाँ पऱ्यो चौथो चन्द्रमा आफै बस्यो पाँचौँ भनेको बृहस्पति भनेको पत्नी भावको मालिक एउटा द्वेष भावमा शत्रुता भावमा बसेको हुनाले उहाँले सबभन्दा पहिलो विवाह जोसँग गर्नुभयो जसलाई शिविर हाल्नुभयो उहाँसँग द्वेष हुनुपर्ने खालको परिस्थिति हुन्थ्यो उहाँले जोसुकैसँग विवाह गरेको भए तापनि यो परिस्थिति भनेको यो पक्का आउँथ्यो किनभनेदेखि एउटा जोसुकै नाम भए पनि जुनसुकै राशि भए पनि त्यसमा विशेष गरेर उहाँको विवाहमा विवाहको पहिलो सम्बन्ध जुन हो पहिलो सम्बन्ध भनेको सबैभन्दा अप्ठ्यारो पर्ने बित्तिकै त्यसपछि व्यक्तिको अर्को सम्बन्ध अगाडि बढ्न थाल्छ अर्को सम्बन्ध यी अनेकौँ किसिमका सम्बन्धहरू बढ्नुपर्ने कारण के हो त भन्दा उहाँ माङ्गलिक हो माङ्गलिक भएका व्यक्तिहरूको वैवाहिक जीवन अथवा दाम्पत्य जीवन भनेको कहिल्यै पनि एक व्यक्तिसँग एउटा सम्बन्धसँग मात्र रहेको पाइँदैन किनभने हामीसँग यहाँ धेरै किसिमका व्यक्तिहरू आउनुहुन्छ र ती आएका व्यक्तिहरू जो जो माङ्गलिक हुनुहुन्छ पुरुष जाति जो जो माङ्गलिक हुनुहुन्छ नारी जातिहरू यी सबैको हिसाब भनेको यो देखिएको छ उहाँहरूको जीवनमा मिलेको छ अति रा त्यो परिस्थिति भएको हुनाले उहाँको यो वैवाहिक जीवनमा भनेको अनेकौँ व्यक्तिसँग नाम जोडिनु अथवा विवाहमा भनेको एक दुई तिन हुँदै जानु यो परिस्थिति भनेका यी जम्मा 5 ग्रहका विशेष कारण छन् यो तथ्यगत प्रमाण हो कुन कुन ग्रह हुन् भन्ने कुरा मैले देखाइसकेको छु बुध र मङ्गल शनि चन्द्रमा र बृहस्पति यी 5 ग्रहले उहाँको वैवाहिक जीवनमा सबभन्दा बढी टटकार प्रभाव पारेको छ एउटा पाटो यो भयो
त्यस पछि भनेको अहिले यस बेलाको समय उहाँको के छ भने चन्द्रमामा बुधको अन्तर्वन छ चन्द्रमा के हो सप्तम भाव उहाँको विदेश यात्रा विदेश जानु विदेशमा बस्नु ए अनेक किसिमका कुरा यो चन्द्रमाले गर्दा उहाँको वैदेशिक यात्रा एउटा बनाइरहन्छ अर्को भनेको सूर्य 12 भावमा छन् 12 भावमा भएको सूर्यले वैदेशिक यात्रा गर्छ त्यसपछि 12 भावमा शुक्र छन् 12 भावमा शुक्र हुनु भनेको पनि विदेशमा भएको कुनै नारी जातिहरूसँग प्रेम सम्बन्ध अथवा वैवाहिक सम्बन्ध यी कुराहरू दिनु भनेको यो शुक्रको प्रभाव हो त्यसकारणले गर्दा शुक्रको प्रभाव योभन्दा पहिले गइसकेको हुनाले उहाँ अमेरिका पनि पुग्नुभयो त्यहाँ पनि कुनै किसिमको कुनै विवाह वा सन्तान भएको भन्ने हामीले मिडिया क्षेत्रबाट सुनेका छौँ त्यति हुँदा हुँदै पनि के हो त भन्दा मैले बोल्नुपर्ने ज्योतिषीबाट बोल्नुपर्ने भनेको 12 भावमा शुक्र भएको हुनाले विदेशमा पनि उहाँको वैवाहिक सम्बन्ध वा कुनै प्रेम सम्बन्ध केही रहनु भनेको एउटा यो तथ्यगत प्रमाण हो त्यस कारणले गर्दा उहाँको यो समय पहिले गइसकेको छ गइसकेको हुनाले अब यो परिस्थिति आयो त्यसपछि अहिले यस बेला के छ भने चन्द्रमामा बुधको अन्तर्वन हो फेरि हेर्नुहोस् जसरी पनि ज्योतिष शास्त्र किन मिल्दछ भने जब ग्रहको प्रभाव पर्दछ जब त्यो ग्रहको दशा आउँदछ त्यो समय आउँदछ त्यो बेला भनेको जस्ताको तस्तै फलादेश हुनेर व्यवहारमा मिल्ने हुनाले ज्योतिष भनेको एउटा विश्वासिलो शास्त्र भएको छ अब के छ भनेदेखि उहाँको अहिलेको यस बेलाको समयको जुन विवाह छ त्यो विवाह किन अलिकति बढी मान्छेहरूको जनजिज्ञासा बढी चर्चा किन हुन्छ त भन्दाखेरि यहाँ के देखिन्छ भनेदेखि कुनै पनि ग्रहको मित्रता भयो भने त्यो बेला भनेको त्यो कुराहरू सट्टासुट्ट हुन्छ कसैले चर्चा गर्दैन अब यहाँ चर्चा गरिनुपर्ने कारण भनेको चन्द्रमा अहिले चन्द्रमाको दशा चल्दैछ चन्द्रमाको दशा चल्दा चल्दै के भने विवाह भयो हेर्नु होला यो के छ भनेदेखि चन्द्रमाको समय अर्को के छ चन्द्रमामा बुधको अन्तर्दशा बनो बुध र चन्द्रमाको सिधा सिधा सम्बन्ध पनि छ चन्द्रमा र बुध के हो भनेदेखि एक अर्कामा भनेको यिनीहरू भनेको थोरै नमिल्ने ग्रहहरू हुन् त्यस कारणले गर्दा यो विवाह भनेको उहाँको देश विदेश यति व्यापकता उहाँको विवाहको बारेमा किन चर्चा हुन्छ त भन्दा चन्द्रमामा बुधको अन्तर हुनु भनेको एक अर्काका यी मित्र राशि नभएका हुनाले त्यस बेला चाहिँ के हुन्छ भनेदेखि उहाँले ठिक गर्नुभयो कि बेठी गर्नुभयो ठिक गर्नुभयो भन्ने केही पक्ष छ ठिक गर्नुभयो भन्ने पक्ष कसरी छ भने उहाँले एउटा साहसिलो कर्म गर्नुभएको छ जोखिममुक्त कर्म गर्नुभएको छ त्यो कर्म गर्नुभएको हुनाले उहाँलाई त्यो पाटोमा भनेको सबभन्दा बढी व्यक्तिहरूले राम्रो मानेको हो त्यसपछि उहाँको पाटोमा के छ भनेदेखि अब अलिकति आलोचना वा उहाँले गल्ती गर्नुभयो अनेकौँ किसिमका विवाहका कुरा अनेकौँ किसिमका सम्बन्धका कुरा यो बार बार किन आइरहन्छ त भने यहाँ भनेको विशेष गरेर चन्द्रमाको महादशामा बुधको अन्तर्दशा भएको हुनाले यो विवाह भनेको आलोचनायुक्त विवाह भएको हुन्छ किनभने उहाँले भनेको कुनै नारी जातिलाई अन्याय गर्नुभयो जसले सिन्दुर हाल्नुभएको थियो आफ्नो श्रीमती मान्नुभएको थियो उहाँलाई त पक्कै अन्याय केही न केही भएको हुन्छ नि त्यस कारणले गर्दा उहाँले डिभोर्स लिनुभएको छ कानुन रूपमा उहाँ सुरक्षित हुनुहुन्छ तर पनि एउटा जो नारी हुनुहुन्छ उहाँको लागि भनेको आफ्नो जीवनसाथीसँग एउटा वैनस्यतापूर्व जीवनभरिको लागि एउटा बिछोड जस्तो हुनु यो भनेको के भनेदेखि एउटा कसैले पनि अलिकति एउटा धर्मको हिसाबमा अथवा अलिकति मार्मिक हिसाबमा बुझ्ने हो भने उहाँले के छ भने आफ्नो सजिलोको लागि आफ्नो स्वार्थको लागि यी कुराहरूले गर्दाखेरि अर्को व्यक्तिसँग गएर विवाह गर्न पुग्नुभयो भन्ने आलोचनाको कुराहरू त्यो हो त्यो हुनुपर्ने कारण विशेष भनेको उहाँको चन्द्रमामा बुधको कारण हो विशेष गरेर अर्को कुरा रवि लामी छानेको यस बेलाको समय सिद्धामा उल्काको समय छ सिद्धा भनेको विवाह गराउने ग्रह हो मैले भनिहालेँ किनभनेदेखि सिद्धा भनेको 12 भावमा छन् र सिद्धाको समयमा भनेको वैवाहिक कुराहरू हुने प्रेमका कुराहरू हुने यी स्वाभाविक कुराहरू हुन् भनेदेखि उतातिर गएर भनेको दशम भावमा जब शनि छ यो शनिको प्रभाव भनेको के छ भने उल्काको महादशा भएको हुनाले यो शनिको प्रभाव पनि यसै ठाउँमा आएको छ त्यस कारणले गर्दाखेरि अहिले भनेको सिद्धाको महादशामा शनिको उल्का सम्बन्धी ग्रहहरूमा उहाँको विवाह भएको हुनाले उल्का भनेको त्यति शुभ ग्रह मानिँदैन उहाँको बार बार यो विवाहको कुराहरू वैवाहिक जीवन प्रेम जीवन यी सम्बन्धी कुराहरू किन फरक फरक भइरहन्छ किन एउटै व्यक्तिसँग थायित्व हुँदैन किन एउटै व्यक्तिसँग मात्र हुँदैन अनेकौँ किसिमका कुराहरू भइरहन्छन् किन वैवाहिक जीवन बिग्रिन्छ धेरै व्यक्तिसँग नाम जोडिन्छ भन्ने कारण भनेको एक्लै हो उहाँको भनेको दशम भावको शनिले सप्तम भावमा पूर्ण दृष्टि दिएको हुनाले उहाँको वैवाहिक जीवन बिग्रिनुपर्ने कारण र त्यसमा पनि यो सबभन्दा प्रबल यो त्यसपछि शनिले जब सप्तम भाव चन्द्रमालाई पनि दिन्छ त्यसपछि वैवाहिक जीवनबाट उहाँलाई सन्तुष्टि शान्ति पाउने खालको यो योग उहाँले नपाउनु भएकै हो त्यस कारणले गर्दाखेरि यो दशम भावको शनि उहाँको वैवाहिक जीवन बिगार्नमा एउटा योग भनेको दशम भावको शनि छ अर्को भनेको षष्ठ भावको बृहस्पति छन् अनि माङ्गलिक हुनुहुन्छ माङ्गलिक भएको हुनाले यो वैवाहिक जीवनमा अनेकौँ तरिकाले समय समयमा यसरी प्रेम सम्बन्धी कुरामा अलिकति विवाद हुनु अथवा विवाह सम्बन्धी कुरामा विवाद हुनु यी अप्ठ्यारा परिस्थिति
जेसन यो उहाँको भनेको विशेष गरेर अहिले देखेको जुन परिस्थिति हो त्यसकारणले गर्दा हामीले जति देखेका छौँ जो व्यक्ति भनेको माङ्गलिक हुनुहुन्छ। अब माङ्गलिक कस्तो हुन्छ भन्दा जति व्यक्तिहरू जन्मिनु भएको हुन्छ जन्मिएका व्यक्तिमध्येमा लगभग 25% जस्तो 25% जस्तो सयमा माङ्गलिक व्यक्ति हुन्छन्। मङ्गल कहाँ कहाँ हुँदा हुन्छ भने मङ्गल यो बाह्रौँ भावमा मङ्गल भयो भने यसको सातौँमा सम्बन्ध हुन्छ, वैवाहिक जीवन बिग्रिन्छ, प्रेम जीवन बिग्रिन्छ। लग्नमा मङ्गल भयो भने सातौँमा पत्नी भावसँग उहाँ त्यो सम्बन्ध हुन्छ, त्यसपछि प्रेम होस् वा विवाह होस् असफल हुन्छ पहिलो सम्बन्ध। त्यसपछि चौथो भावमा जब मङ्गल आउँछ यसको पनि पूर्ण दृष्टि सप्तम यो पत्नी भावमा पर्छ, त्यस कारणले गर्दा विवाह वा प्रेम त्यसले पनि बिगार्दछ। त्यसपछि सप्तम भाव भनेको स्वयं पत्नी भाव हो, यसमा आएर जब मङ्गल बस्दछ मङ्गल बस्ने बित्तिकै त्यसले वैवाहिक जीवनमा अप्ठ्यारो परिस्थिति ल्याउँदछ बिगार्दछ। त्यसपछि मङ्गल आठौँ भावमा गएर जब मङ्गल बस्दछ आठौँ भावमा बसेको मङ्गलले विशेष गरेर वैवाहिक जीवन वा प्रेम जीवनलाई असफल बनाउँदछ। हामीले मैले अहिलेसम्म यो 15 वर्षको बिचमा जति व्यक्तिहरू आउनुभयो हजारौँ व्यक्ति आउनुभयो लाखौँ व्यक्तिका मैले चिना हेरिसकेको हुनाले र ती प्रत्येक व्यक्तिको जीवनीमा भनेको यो माङ्गलिक प्रभावले भनेको वैवाहिक जीवन प्रेम जीवन विछोड हुने बिग्रिने परिस्थिति भएको हुनाले यो मङ्गलको विशेष भनेको शान्ति गर्नुपर्ने हुन्छ। जस्तै उहाँले यो विवाहभन्दा पहिले यदि यो कुण्डली उहाँले एउटा विज्ञ गुरुद्वारा हेराएको थियो भने यसको शान्ति त्यो गुरुले भनिदिनु भएको थियो भने पक्कै पनि उहाँले गर्नुभएको भए राम्रो हुन्थ्यो। किनभनेदेखि माङ्गलिक भएका व्यक्तिको शान्ति के हुन्छ भन्दाखेरि पुरुष ग्रहको भनेको विशेष गरेर आँखसँग विवाह गर्नु भन्दछ। आँखको वृक्षमा गएर त्यहाँ पूजापाठ गरेर त्यहाँ सिँदुर टिका चुरा पोते सारी चोलो सबै कुराहरू चढाएर त्यसपछि त्यो विवाहलाई सम्पन्न गरेर धार्मिक विवाह सम्पन्न गरेर उहाँले विवाह गर्नुभएको भए यो बहुविवाहको दोष कर्त थियो, यो धार्मिक एउटा उपचार हो, त्यो मान्यता हो, त्यो कुराहरू आखिर हुन्छ पनि, त्यस कारणले गर्दाखेरि उहाँले यो कुरा गर्नुपर्थ्यो। अब त्यो बेलामा सायद उहाँले हेराउनु भएन पनि होला वा उहाँले गर्नुभयो गर्नु भएन त्यो हामीलाई थाहा भएको कुरा भएन। त्यस कारणले गर्दा उहाँको यो लग्नको मङ्गल जुन हो यो मङ्गल उहाँलाई राम्रो पक्षमा भनेको साहसिलो बनाउँछ, गरेका कामहरू नडराइकन जो शत्रु बढुन् मित्र बढुन् राम्रो होस् नराम्रो होस् आलोचना होस् या प्रशंसा होस् जेसुकै होस् त्यस कारणले गर्दा नडराइकन त्यो साहसका साथ उहाँले यो कर्म गर्नुहुने हुनाले उहाँलाई राम्रो पाटो भनेको यो लग्नको मङ्गलले साहसिलो बनाइदियो। त्यो राम्रो पाटो हो भने नराम्रो पाटो भनेको वैवाहिक जीवनमा अनेकौँ किसिमका प्रभाव आउनु अप्ठ्यारो परिस्थिति आउनु र अनेकौँ किसिमका एउटै व्यक्तिसँग थाइतो नहुनु राम्रो नहुनु यो भनेको मङ्गलको प्रभाव विशेष गरेर हो। त्यसपछि भनेको अर्को के छ भने उहाँको राजनीति क्षेत्र के छ त भन्दाखेरि उहाँ राजनीतिमा भनेको भोलि आउनुभयो भने ठुलो प्रधानमन्त्री कति व्यक्तिहरूले कमेन्ट गरेको मैले देखेको छु, उहाँ त प्रधानमन्त्री बन्न सक्नुहुन्छ के गर्न सक्नुहुन्छ भनेर यस्ता जिज्ञासाहरू पनि आउँछन्। म के भन्छु भने कुनै पनि व्यक्तिको राजयोग नपरेसम्म व्यक्ति राष्ट्रपति पनि हुँदैन, प्रधानमन्त्री पनि हुँदैन, मन्त्री पनि हुँदैन, सेना प्रमुख पनि हुँदैन, न्यायालय प्रमुख पनि हुँदैन, कुनै पनि कुरा हुँदैन। किनभनेदेखि यो सम्बन्ध कसरी हुन्छ राज्यको सम्बन्ध भने विशेष गरेर लग्नको मालिक र कर्मको मालिक यो भनेको राज्य भाव हो, यो नेतृत्व गर्ने ठाउँ हो, यो राज्य हो जहाँ यहाँ शुभ ग्रह आउँछ भने व्यक्ति भनेको राष्ट्रपति बन्दछ प्रधानमन्त्री बन्दछ। त्यस कारणले गर्दा उहाँको राजनीति क्षेत्र कस्तो छ त भन्दा राजनीति क्षेत्र भनेको 12 भावमा सूर्य भएको हुनाले यो सूर्य भनेको 10 भावमा भएको भए म उहाँलाई भनेको तपाईँ मन्त्री बन्ने खालको योग भएको व्यक्ति हो भनेर भन्थेँ, तर के भने 12 सूर्य भएको हुनाले त्यो राजनीति पाटो उहाँलाई भनिँदैन। उहाँलाई के छ भने यदि उहाँले नेता भएर भोलि राजनीतिमा आएर कुनै अवसर पाएर मन्त्री हुने परिस्थिति भने पनि उहाँको शिक्षा र सञ्चार मन्त्रालय रहन सक्दछ, तर राजनीति भनेको उहाँको त्यो किसिमको प्रभाव पर्दैन। त्यस कारणले गर्दाखेरि 12 भावमा भएको सूर्यले राजनीति दिने खालको कुरा होइन। उहाँको के हो त पेसा भन्दाखेरि सबैभन्दा जबरजस्त पेसा भनेको उहाँको पराक्रम मङ्गल भएको हुनाले र कर्मको मालिक बुध भएको हुनाले शिक्षा र सञ्चार क्षेत्र कि शिक्षामा उहाँले भनेको ठुला ठुला किसिमका कलेजहरू खोल्नुपर्ने त्यहाँ पढाउनु पर्ने केही परिस्थिति हुन्थ्यो भने अर्को पाठ भनेको उहाँको सञ्चार क्षेत्र यो बुधले भनेको शिक्षा र संचार दुई ठाउँमा यसले काम गर्ने भएको हुनाले उहाँले शिक्षाको पाटोभन्दा पनि सञ्चारको पाटोमा उहाँले सबभन्दा जम्ने कुरा आजीवन जहिले पनि उहाँले जम्ने भनेको यो सञ्चार क्षेत्र हो। मिडिया क्षेत्र नै उहाँको लागि एक नम्बर राम्रो क्षेत्र हो। त्यस कारणले गर्दा किन कर्म भागको मालिक पनि बुझ्छन् अनि लग्न भागको मालिक पनि बुझ्छन् यी दुईवटा कारण भएको हुनाले सञ्चार क्षेत्र उहाँको सबैभन्दा राम्रो हो, राजनीति क्षेत्र उहाँको होइन। किनभने मैले भनेको यही कोठालाई प्रष्ट पार्दैछु, किनभने उहाँको यो जन्म समय यो दशा अनुसार भनेको उहाँको जीवनी मिल्ने हुन्छ। त्यस कारणले
गर्दाखेरि यो उहाँको जुन जति ग्रहहरू जे चलेका छन् जुन परिस्थिति यहाँ देखिएको छ यो कुराले गर्दाखेरि उहाँको जीवनीमा यो मेल खाने खालको कुण्डली भएको हुँदाखेरि उहाँलाई विशेष गरेर जति उहाँले गर्न सक्नुहुन्छ जे गर्न सक्नुहुन्छ उहाँलाई मैले दिने एउटा सुझाव भनेको यो भनेको बुध हो तपाईँ जति जान सक्नुहोस् जति हिम्मत साहस गर्नुहोस् यही भनेको संसार क्षेत्रमा गर्नुहोस् तपाईँ सफल बन्न पनि सक्नुहुन्छ किनभने अहिले पनि मङ्गल चलेकै छ यो 76 साल वैशाखसम्ममा मङ्गल चलेको हुनाले अब तपाईँलाई भनेको बिस्तारै राहुको त्रिभागी महादशामा राहुको समय आउँदैछ राहुले पनि त्यही मङ्गलको त्यही साहसिलो कर्म गराउँदछन् त्यस कारणले तपाईँ गर्दै जानुहोला